नमस्कार साथीहरू, आज म तपाईँहरू समक्ष एउटा कथा लिएर आएको छु। लघु कथा, यसको शीर्षक छ कसैका निम्ति घाँडो अमेरिका। लेखक तथा प्रस्तोता डिल्लीराम शर्मा आचार्य। असोज महिनादेखि नै यी पश्चिमेली मुलुकहरूमा जाडो भित्रिने गर्दछ। गर्मीमा पनि अत्याधिक गर्मी र जाडोमा हिउँकै वर्षा हुने प्रकृतिको अनौठो कला देख्न पाइन्छ अमेरिकामा पनि। फागुन महिना बिहान मिरमिरे उज्यालो भएको सङ्केत आजकल मोबाइलले दिने गर्छ। भालेको काम मोबाइलले गर्न थालेको निकै समय भइसकेको छ। 6 बजेको अलार्म चर्को स्वरमा घन्कियो प्रियङ्काको मोबाइलमा। प्रियङ्का उठी र हल्ला खल्ला गर्दै स्कुल जाने दुईजना नानीलाई पनि भिम्जाए। ससाना नानीहरू बिहान उठ्न निकै गाह्रो गर्छन्। राति अबेरसम्म मोबाइल र टिभीमा लिप्त छन्। धेरैजसो बाबुआमा पनि रातिको काम गर्न रुचाउँछन् अमेरिकामा। त्यो रात रातभरि हिउँ परेर बाहिर सेताम्य भइसकेको हुन्छ। हिमपातसँगै जाडो पनि बढिरहेको छ। बाहिर राम्ररी उज्यालो भइसकेको भने थिएन। प्रियङ्काले उठेर बाहिर हेरी र आत्तिँदै भनी, सुनिल, ए सुनिल, ल बर्बाद भएछ। के भयो? सुनिलले सुति सुति ओछ्यानबाटै प्रश्न गर्छ। उठ न, बाहिर हेर, रातभरि हिउँ परेछ। काममा कसरी जाने होला? हिम परेकै त हो नि, कहिले नपरेको छ र? प्रियङ्काको उत्तर दिँदै सुनिलले बाहिर हेर्छ। ए, आज अलिक बढी नै परेछ, भन्दै हात मुख धुन भित्र पस्छ। प्रियङ्का नानीहरूलाई स्कुल पठाउने खाजाको तयारी गर्न थाल्छे। दुई छोरा र दुई छोरीकी आमा। अनिल निकै ठुलो भइसकेको छ। साथीहरूको कुलतमा लाग्न थालेदेखि ऊ रातिसम्म बाहिरै बस्छ। कलेज जान पनि छाडिसकेको छ उसले, काममा पनि जान मान्दैन। बाबुआमासँग पैसामा झगडा गरिरहन्छ। आमा बेला बेला लुकाएर पैसा दिने गर्छे। मादक पदार्थ र केटीहरूमा उसको त्यो पैसा खर्च हुने गर्दछ। छोराको व्यवहारदेखि बाबुआमा वाक्क भइसकेका छन्। यहाँ 21 वर्ष मुनिका नानीहरूलाई कुट्न त परै जाओस्, गाली गर्न र राम्ररी आँखाले हेर्न पनि सख्त मनाइ छ। ठुली छोरी सुनिता पनि 15 टेकिसकेकी छे। ऊ कलेज जान्छे, तर उसको पनि व्यवहारमा शारीरिक परिवर्तनहरूसँगै थुप्रै परिवर्तनहरू आउँदै गएका छन्। नयाँ नयाँ फेसन, मेकअपका सामान र नयाँ आइफोनको डिमान्ड भइरहन्छ। सुनिल बेलुका काममा जाने गर्छ, राति आउँछ। दुईजना नानीहरू बिहान स्कुल जान्छन् बेग्ला बेग्लै। बेग्ला बेग्लै स्कुल परेकोले जाने समय पनि फरक छ। सुनिल हातमुख धोएर कफी पकाउन थाल्छ। नानीहरू हातमुख धुँदै हुन्छन्। ए साँची, सुन त सुनिल, यो हप्ता त निकै ठाउँबाट निम्ता आएको छ है। केदार बाजेकोमा पितृष्टि गर्ने रे, खड्का दाईकोमा पनि आज न्वारन भन्दै थिए। सरिताका छोराको बर्थडेमा बेलुका 6 बजेलाई बोलाएको छ। नरबहादुरको पनि आजै काम सक्ने दिन, नानी स्कुल पठाएर जाऊ है, बर्थडेमा म बेलुका जान्छु। अनि अनिल र सुनिताको पनि ख्याल राख्नु है, मातेर सुतेको होला, उठेपछि झगडा गर्छ, नकुट्नु नि, दोहोरियो भने जेलमै हाल्ने भनिएको छ पुलिसले। सुनिल कफी पिउँदै सुनिरहन्छ। उसले उत्तर दिन भ्याउँदैन। प्रियङ्काले थप्छे, अँ साँची त अर्को कुरा त भन्नै बिर्सेछु, भोलि गोरेकोमा सोस्तानीको पूजा लगाएर छोरीलाई गुन्यु चोलो दिने रे। नानीको खाजा यहाँ तयार पारेकी छु, म हिँडेँ है, भन्दै खाजाको झोला च्यापेर कामतिर बाट लाग्छे। सुनिल रातो वर्णको होचो होचो अलिक गम्भीर स्वभावको छ। ऊ धेरै बोल्दैन। अग्ली गोरी छरितो जिउडाल भएकी अद्वैंसे उमेरकी निकै चञ्चला, धेरै बोल्ने फराकिलो मन भएकी बोल्दा मुसुक्क हाँस्ने स्वभाव छ प्रियङ्काको। हिउँको गति बिस्तारै घट्दै थियो। प्रियङ्काका कुरा नसकिँदै समयले उसलाई त्यो दिन धपायो।
सुनिलले जवाब दिन भ्याएन। कामको चटारोले हप्तामा एक दिन छुट्टी बसे पनि आफ्ना दुःख सुखका कथा व्यथा साटासाट गर्ने समय कहिले पुग्दैन। हिउँ परेर बाहिर चिसो निकै बढेकोले मोबाइलमा घन्टी बज्यो। स्कुलले कल गरेछ, स्कुल छुट्टी भएको जानकारी गरायो। दुईजना ससाना नानीहरू रमाउँदै टिभी र आइप्याडतिर लागे। नानीहरूको अवस्था उत्तिकै नाजुक बन्दै गइरहेको छ। मोबाइल टिभी र आइप्याड भएन भने बसी साध्य हुँदैन। छुट्टीको दिन त 15 घन्टा जति त्यसमै झुन्डिने गर्छन्। आँखा कमजोर भएर एकजनाले चस्मा लाउन थालेको छ, अरू दुईजना पनि त्यस्तै भइसकेका छन्। दुवैजना काम गर्ने भएकोले सरकारी सुविधा सहयोग समेत काटिसकेको छ। एकचोटि नानीलाई अस्पताल लगेर जचाएको 5,000 बिल अस्पतालले पठाएको तिर्न सकेको थिएन। घरको किस्ता, बिजुली, पानी, इन्टरनेट, खाने पिउने, घरका सामान, दुईवटा गाडीको किस्ता, इन्सुरेन्स, ग्यास, लुगाफाटा, जुत्ता आदि के हो के। दुवैजनाको कमाईले धान्न सक्ने अवस्था कमै थियो। प्रियङ्काको कमाई भने धेरै जसो आफै खर्च गर्न रुचाउँछ। त्यसमाथिको अर्को बोझ थपिन्छ निम्ता। निम्तो मान्न जाँदा केही त लानै पर्यो। 15-20 डलर खातामा लेख्नै पर्छ। हप्तामा 3-4 वटा निम्ता त आइहाल्छन्। नामै मात्रको अमेरिका, समस्या जहाँको त्यहीँ छ। कसैलाई साँच्चिकै अमेरिका भयो, कसैका निम्ति अमेरिका काँडो भइरहेको छ। बेला बेला सुनिलका मनमा यस्तै द्वन्द्व मचिरहन्छ। बढेका छोराछोरीको पीर पनि उत्तिकै बढ्दै गइरहेको छ। त्यो दिन नानीहरूको छुट्टी भएकोले सुनिल कहीँ जान सकेन। प्रियङ्का घर आएपछि उसको काम सुरु हुन्छ। तर त्यो दिन निकै हिउँ परेकोले उसले कामको छुट्टी लियो। बेलुका 4 बजे प्रियङ्का घर आइपुग्छे। ढोकाबाट भित्र पस्दा पस्दै उसका प्रश्नहरू सुरु हुन्छन्। गयौ त सुनिल, ककसकोमा गयौ, सहयोग कति लेखायौ, भन्न पनि बिर्सेछ, बर्थडेको गिफ्ट त मैले आफै लिएर आएँ नि, अनिलले खाना खायो, आजकल त सामानको भाउ बढेर किनिसक्नु छैन भने एउटा गिफ्टलाई 50 डलर रे, खातामा पनि लेखाउनै पर्छ, सुनिताको कलेज जाने बेला पनि भइसकेछ, उठे कि छैन। सुनिल केही बोल्न खोज्दै थियो, प्रियङ्काले उल्टै प्रश्न गर्दै गए। अनि आज काममा जाँदैनौ, नानीहरू स्कुल गए, अरूतिर त स्कुल छुट्टी भएछ नि, भित्र क्लोजेटमा लुगा मिलाउँदै यस्ता प्रश्नहरू गरिरहे। नानीहरू टिभी र आइप्याडमा मस्त खेलिरहेका थिए। अनिल र सुनिता उठेका थिएनन्। आमाको स्वर सुनेर सुनिता बिम्जी र हात मुख धुन भित्र पसी। अनिल भने सुतिरहेको थियो, ऊ कसैलाई टेर्न छाडिसकेको छ। बाबुले सम्झाउन खोज्दा पुलिस बोलाएर बाबुलाई नै एक रात कस्टडीमा राखेपछि उसको मनोबल अझै तीव्र रूपमा बढेको छ। सानो हुन्जेल मर्छ कि भन्ने डर, अब मार्छ कि भन्ने डर भइसकेको छ परिवारलाई नै। प्रियङ्काका प्रश्नै प्रश्नले घरभित्रको वातावरण एकछिन खलबलियो र चकमन नभयो। सुनिल र प्रियङ्काको अमेरिका आउने बेलामा अन्तर्जातीय प्रेम विवाह भएको रहेछ। 4 जना नानी भएर पनि प्रियङ्काका माइतीले उसलाई स्वीकारेका रहेनछन्। रूढिवादी प्रथाले जरा गाडेको यो समाजमा यस्ता कुरा पचाउन सक्ने त परै जाओस्, उल्टै शारीरिक र मानसिक यातनाका शिकार बनाउने गरिन्छन्। सुनिलका आफन्तहरू नजिक थिएनन्। उनीहरूले छिमेकी र साथीभाइलाई नै एकोरो आफन्त ठान्ने गर्दछन्। प्रियङ्का सामाजिक कार्य, धर्म कर्म र सहयोगतिर निकै उत्साहित हुन्छे। घाँटी हेरेर हाड मिल्न भने ऊ जान्दिन। अरू हात्तीमा चढे ऊ धुरीमै चढेर भए पनि अरूलाई देखाउन चाहन्छे। धन नभए पनि मन छ उसित, त्यसैले ऊ समाजमा सबैले मन पराउने भएकी छ। निकै बेरको मौनतापछि सुनिलले मुख खोल्यो। नानीहरूको छुट्टी भएकोले कहीँ पनि जान पाइन, फेरि यतिका ठाउँमा सहयोग गर्ने पैसा पनि त छैन, यो महिना त
कार्डमा $30 रहेको छ। ग्यास भर्ने पैसा छैन, हुँदा सबैलाई सहयोग गरेकै हो। मरु मराउ भएको ठाउँमा चाहिँ जानु पर्ला। त्यो पनि भीमलाई 100 सापटी देखै भनेथे, हेरौँ के हुन्छ भत्यो। आजकल धर्म र कर्मलाई नै व्यापार बनाउन थाले। सुनिलका कुरा काटेर प्रियङ्काले भने, सघाउन त पर्छ त, मर्दा पर्दा छिमेकी भनेकै त्यही हो। आफूले गर्न मिल्दैन, फेरि हाम्रोमा आउन पनि त मान्दैनन्। जात मिलेन भनेर कुरा काट्नेहरू मात्र छन्। बिचमा थप्दै सुनिलले भन्यो, अस्ति हाम्रो रियन्सको बर्थडेमा कतिजना आए, तिमीले सबैलाई बोलाएको छ भन्थ्यौ त। हाम्रो कति माल सामान खेर गयो, हाम्रोमा नआए पनि उनीहरूले बोलाएको ठाउँमा त जानै पर्छ नि, नत्र रिसाउँछन्, हामीले बनाएको खानेकुरा चल्दैन रे। ए, कति सजिलो छ अघि, हामीले दिएको सहयोग बजारका खानेकुरा छोइँदैन, हामीले बनाएको मात्र छोइन्छ। यी त आँखाका मात्र चोखा छन्, मन र बुद्धिका त हिउ पर्न पिसाएपछि बेलुकाका घाम पिलिक्क देखिए। घामको ज्योतिले हिउँ टल्किएको रमाइलो दृश्य झ्यालबाट अवलोकन गर्दै प्रियङ्काले भने, अन्त नगए पनि बर्थडेमा त पुगेर आउँछु, साह्रै मरिहत्ते गरेकी छिन् सरिताले। हाम्रामा नआए पनि गिफ्ट पठाएकी थिइन्, जाने नि भए त्यतैबाट मराउमा पनि सहयोग दिएर आऊ न त, आज काम सक्ने भन्दै थिए। एक बोरा चामल र $20 लेखाउनु, चामल त छोइँदैन होला, अर्थो खानेकुरा लगिदियो भने छोइन्छ भनेर लिन मान्दैनन्। प्रियङ्का गिफ्ट लिएर बाटो लागि। हिउँ परेकोले बाटो निकै चिप्लो थियो, बेलुकाको समय भएकोले गाडीहरू पनि निकै भिड हुँदै गएको रहेछ। नेपाली ग्रोसरीबाट एक बोरा चामल थपी 6 बजेको कार्यक्रम 6:30 भइसकेको थियो। हस्याङ फस्याङ गर्दै सरिताकोमा पुगी, भित्र बर्थडे धमाधम मनाइरहेका थिए। प्रियङ्का आइपुग्यौ, आऊ यहाँ बस, भित्र धेरै मान्छेहरू छन्, अरू कुनै दिन बसौँला। नरिसाऊ है, हामीले पनि समाजसँग बाँच्नै पर्छ, भोलि मर्दा पर्दा कोही आउँदैनन्। प्रियङ्का बरन्डामै अलग्ग बसी पैसा र गिफ्ट थापेर भित्र गई सरिता। फिर्दा 3 सेल र 1 चिया ल्याएर हातमा तमाइदिए। आफू अलग्ग बस्नु परेकोमा प्रियङ्कालाई नरमाइलो महसुस भइरहेको थियो। समाजको चलन चल्तीलाई उसले नकार्न सकिन। सेल खाएर बिदा भई 5-6 गाडी घुडाएर मराउ भएको घरमा पुगी। रात पर्दै गएकोले जाडो निकै बढ्दै गएको थियो। चामल र पैसा हातमा लिएर ढोका छेउमा उभिए। काम सकेर मानिसहरू धमाधम बिदा भइरहेका थिए। भित्रबाट एकजना आएर सामान थापेर भित्र लग्यो। खातामा नाम चढाइदिनु है भन्दै ऊ घरतिर फर्की। विज्ञानले फड्को मारेर कहाँ पुग्यो, समाजको सोच भावना र चेतनाको दरिद्रता घटेको छैन, साम्प्रदायिकता उत्तिकै चर्किएर गइरहेको छ। प्रियङ्का यस्तै कुराहरू मनमा खेलाउँदै उसलाई गरेको पटक पटकको व्यवहारले निराश अनुहार लिएर राति घर फर्की। हस्त, तपाईँहरूलाई यो कथा कस्तो लाग्यो, लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्न पनि नभुल्नु होला है त।